नेपालको जल यातायातको सम्भाव्यता प्राविधिक आधार तयार हुने गरी क्रुज सिप निर्माण गरिएको हो। 2076 पुष्मा नारायणी नदीको सम्भाव्यता अध्ययन गरी चैतबाट निर्माण सुरु गरिएको क्रुज सिप 35 करोड रुपियाँ लागतमा निर्माण भइरहेको छ। पर्यटकीय प्रबन्धनको लागि वा पर्यटकीय परिचालनको लागि क्रुज सिप निर्माण गर्ने चरणमा छौँ र अबको 2 महिनामा हामी यसलाई निर्माण सम्पन्न गर्ने योजना अनुसार कार्य अगाडि बढाएको छौँ। आउँदो दशैं अघि सञ्चालन तयारी सहित निर्माण भइरहेको 2 तले क्रुज सिप 100 फिट लम्बाइ तथा 25 फिट चौडाइको हुनेछ। सिपमा 200 जना अटाउनेछन्। पर्यटन प्रवर्धनका लागि लक्षित गरी निर्माण गरिएको क्रुजमा 2 वटा इन्जिन राखिनेछ। You may be noticed that all the most of the aircraft will have 2 engines, like that our cruise also has got 2 engines, that is 160 hp 6-cylinder engine, marine engine fixed in this, and this has been designed by, we do have our marine naval architects and engineers in our company. 3 शिफ्टमा सञ्चालन हुने क्रुजमा बिहानको ब्रेकफास्ट, अपराह्नको खाजा तथा साँझको खाना खाँदै 3 घण्टा यात्रा गर्न सकिनेछ। क्रुज निर्माण भइरहेको ठाउँमा नदी व्यवस्थापनका लागि प्रदेश सरकारले 95 लाख रुपियाँ बजेट प्रदान गरेको छ। उहाँको टिम जुन एउटा प्राविधिकले चाहिँ पर्यटन गतिविधि अगाडि लान्छु भनेर चाहिँ आफ्नो नियमअनुसार सबै प्राविधिकलाई अध्ययन गरेर अगाडि बढ्यो। गरिसकेपछि चाहिँ नदी नियन्त्रणसँग सम्बन्धित कुराहरू त सरकारको पनि दृष्टिकोण हो, सरकारको आफ्नो धारणा चाहिँ क्लियर हुनुपऱ्यो। सरकारले निजीकरणलाई पनि, निजी क्षेत्रलाई पनि चाहिँ प्रोत्साहन दिएको हो यो उदाहरण। बर्सातको समय बाहेक 9 महिना सञ्चालन हुने क्रुजलाई काभ्रेघाटदेखि पवित्र तीर्थस्थल देवघाट र पर्यटकीय क्षेत्र गोलाघाटसम्म सञ्चालन गरिनेछ। जलयात्राको सम्भावना सहित जल पर्यटनको सम्भावना बोकेर निर्माण गर्न लागेको क्रुज सिप सञ्चालनपछि चितवनको पर्यटन प्रवर्धनमा विशेष टेवा पुग्ने विश्वास लिइएको छ। आनन्द पोखरेल, चितवन।